पावर समिट 2023 सुरु भएको छ। मंगलबार नेपालको हरित ऊर्जा खपत बढाउने तथा निर्यात गर्ने उद्देश्य सहित दुई दिने उक्त सम्मेलन काठमाडौँको हायत होटलमा सुरु भएको हो। पावर समिटमा व्यापारिक र व्यावसायिक संयन्त्रलाई प्रगाढ बनाउने, विद्युत ऊर्जाको विकास र बजार निर्माणका लागि धेरै सम्झौता र समझदारीमा हस्ताक्षर गर्दै ऊर्जाको व्यापार विस्तारमा जोड दिएको छ। ऊर्जा उत्पादन, आन्तरिक खपत, निर्यात गर्न महत्त्वपूर्ण भूमिका रहने सम्मेलनमा सहभागीहरूको भनाइ छ। हामीले प्रयोग गरेर बाँकी रहेको निर्यात गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ भन्ने भएको भएदेखि त्यो समस्या हुँदैन थियो। धेरैभन्दा धेरै प्रोजेक्टहरू पिपिए हुन्थे, धेरैभन्दा धेरै प्रोजेक्टहरू निर्माणमा जान्थे र त्यसले चाहिँ हाम्रो नेपालको जलविद्युत उत्पादनलाई बढाउनको लागि अथवा यसलाई बढी हार्भेस्ट गर्नको लागि धेरै यसले सहयोग पुर्याउँथ्यो भन्ने लाग्छ। आजको यो माहौल हेर्दाखेरि अब यसतर्फ वातावरण उन्मुख भएको जस्तो मैले महसुस गरेको छु। 2080 असार इनसम्म भन्दाखेरि मिड जुलाई होइन, मिड जुलाई 2023 मिड जुलाईसम्ममा चाहिँ नि 3000 मेगावाट चाहिँ क्रस हुँदैछ भन्दाखेरि यसको हाम्रो चाहिँ नि लोकल डोमेस्टिक डिमान्ड भनेको चाहिँ नि 1800 मेगावाट मात्रै हो है। 1200 मेगावाट चाहिँ नि अब चाहिँ नि के चाहिँ नि यो चाहिँ नि त्यत्तिकै बग्दैछ। यसको म्यानेजमेन्ट कसरी गर्ने, नेपालमा बिजुली कसरी उत्पादन गर्ने, लोड सेडिङ थियो तर अब हामी त्यो दिनभन्दा बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामीले कस्तो भने हामीसँग बिजुली पर्याप्त मात्रामा छ र यो बिजुलीलाई कसरी यो देशभित्र खपत गर्ने भन्ने एउटा मेन एजेन्डा हो र त्यो सँगसँगै हामीले जतिसुकै खपत गरे तापनि हामीसँग बिजुली चाहिँ खपत गरेर उब्रिन्छ। अहिले टोटल हाम्रो नेपालको क्यापेसिटी 2600 मेगावाटको हाराहारीमा छ, त्यसमा हामी 60% जति हामी नै आइपिपीहरू नै छौँ, जुन कि अब तामाकोसीलाई पनि हेर्दाखेरि अहिले आइपिओमा गइसकेपछि पब्लिककै सेयर बढी छ र त्यस्तै गरेर अरू अहिले भर्खरै 86 मेगावाटको सोलु पनि आएपछि अहिले निजी क्षेत्रको क्वान्टिटी बढी छ। गभर्मेन्टसँग त पुरै पार्टनरसिपमै गइरहेको छ। सो मैले देखेको चाहिँ प्राइभेट सेक्टरको धेरै नै कन्ट्रिब्युसन छ यसमा, नेपालको कन्सल्टेन्टदेखि लिएर फाइनेन्सियल इन्स्टिट्युसनको पनि निजी क्षेत्रलाई हेल्प गर्नेमा धेरै नै कन्ट्रिब्युसन रहेको छ। सम्मेलनमा भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का लगायत 30 बढी देशका 300 बढी स्वदेशी तथा विदेशी प्रतिनिधिहरू सहभागी भएका छन्। समिटमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका उच्च अधिकारी, बिजुली व्यापारसँग आबद्ध कम्पनी, ब्याङ्क तथा वित्तीय संस्था, प्रसारण र वितरण कम्पनी, परामर्शदाताहरूको पनि सहभागिता छ। समिटमा नेपालको विद्युत बजार, प्रसारण पूर्वाधार, जलविद्युतको माग, प्रविधि, नवप्रवर्धन, अन्तर्देशीय विद्युत व्यापार लगायत विभिन्न 15 सत्रमा छलफल गरिने भएको छ। दुबईमा रहेका नेपाली युवाहरूले अल रियादे इभेन्ट एआरई नामक कम्पनी मार्फत आफ्नै व्यवसाय सुरु गरेका छन्। दुबई स्थित बरदुबईको सरफ डिजी मेट्रो स्टेशन एक्जिन वानमा रहेको मुसाफी बिल्डिङको तेस्रो तलामा हालै कम्पनीको कार्यालय स्थापना गरिएको छ। एनआरएनएका पदाधिकारी र टिभी जर्नलिस्ट वीरेन्द्र जयरीले सो कार्यालयको संयुक्त रूपमा उद्घाटन गरेका थिए। एआरईले मनोरञ्जनात्मक, व्यावसायिक, नयाँ उत्पादनको प्रवर्धन, प्रदर्शनी, सामाजिक सञ्चार मार्फत वस्तु तथा सेवाको प्रवर्धन, विज्ञापन आदि क्षेत्रमा काम गर्ने कम्पनीका सुनिल पराजुलीले जानकारी दिएका छन्। नेपालका विभिन्न जिल्लाबाट दुबई पुगेका प्रकाश सुनार, जीवन कुबर, होमनाथ कुबर, कृष्ण श्रेष्ठ लगायतका युवाले यस कम्पनीमा लगानी गरेका छन्। नयाँ वर्षको अवसरमा आउँदो अप्रिल 30 बर दुबईमा एक साङ्गीतिक कार्यक्रमको आयोजना पनि सो कम्पनीले आयोजना गर्दैछ।